यादव भन्छन् दल विभाजनको तरबार घाँटीमा झुन्ड्याएर मन्त्री परिषद विस्तार हुन सक्दैन। अन्तशुल्क स्टिकर छपाईमा 1,70 करोडको ठेका भारतीय कम्पनीलाई दिने राजस्व विभागको तयारीमा अदालतको अंकुश। जनक शिक्षा र स्वदेशी निजी कम्पनीलाई प्रतिस्पर्धाबाट बाहिर राख्न खोज्दा समस्या। कोरोना संक्रमणका कारण बन्द रहेका नाका खुलाउने सरकारले निर्णय गरे पनि सीमामा समस्या उस्तै। मालवाहक बाहेकका गाडीलाई दुवै मुलुकतर्फ प्रवेशमा रोक। क्यानाडामा नजरबन्दमा परेकी हुवावेकी प्रमुख वित्त विभाग प्रमुख मेङ अमेरिका र चीनबीचको कूटनीतिक सहमतिपछि रिहा। र ब्रेस्ट प्रिमियर लिग क्रिकेट आज सुरु हुँदै उद्घाटन खेलमा काठमाडौँ किङ्स 11 र ललितपुर पेट्रियट्स बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। राजनीतिक दल सम्बन्धी अध्यादेशलाई चुनौती दिँदै परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि एकीकृत समाजवादीलाई सरकारमा जाने बाटो खुलेको छ। तर संसदमा प्रस्तुत भइसकेको अध्यादेशका कारण सरकार आफै बन्धनमा छ। लोकतान्त्रिक र कानूनी प्रक्रियाबाट अध्यादेश पार लगाउने विकल्प सरकारसँग तत्काल छैन। अध्यादेश अदालतले खारेज गरिदिएमा पार्टीको वैधानिकता नै जोखिममा पर्ने एकीकृत समाजवादीको बुझाइ थियो। तर अध्यादेश कार्यान्वयन गर्न सर्वोच्चले अन्तरिम आदेश नदिएकाले माधव नेपाल सहित गठबन्धनका नेताहरूले सन्तोषको सास फेरेका छन्। अब यो मुद्दाको अन्तिम किनारा लागुन्जेलसम्म निर्वाचन सम्पन्न भएर नयाँ परिस्थिति बन्ने राजनीतिक बुझाइ छ। मन्त्री परिषद विस्तारको गाँठो भने अझै पुगेको छैन। दल विभाजन सम्बन्धी अध्यादेश संसदमा छ। जस्ताको तस्तै पास भएमा उपेन्द्र यादवको जसपा विभाजनको बाटो खुला रहनेछ, किनकि यादवको दलले यो मन्त्री परिषदमा बढीमा 5 देखि 6 सिट पाउने हो। तर 21 जना सांसद भएको सो दलबाट मन्त्री नपाउने सांसदहरूले दल विभाजन गर्न सक्छन्। यादवले भन्नुभयो, दल विभाजनको तरबार घाँटीमा झुन्डाएर मन्त्री परिषद विस्तार हुन सक्दैन। अध्यादेश अनुसार सो दल विभाजन गर्न 5 सांसद पर्याप्त हुनेछ। सरकारसँग अर्को असजिलो विकल्प छ। प्रतिस्थापन विधेयक ल्याएर दल विभाजन गर्न संसदीय दल र केन्द्रीय समितिमा 40% पुर्याउने गरी कानून पूर्ववत अवस्थामा पुर्याउन सकिन्छ। तर त्यसका लागि संसदीय प्रक्रिया लामो हुनेछ र मन्त्री परिषद विस्तार झनै लम्बिनेछ। त्यसो त संसद अधिवेशन सुरु भएको 60 दिनसम्म अध्यादेश पारित नभएमा सो त निष्क्रिय हुनेछ। त्यसका लागि सरकारले 21 कार्तिकसम्म पर्खनु पर्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले तत्कालै अध्यादेश खारेज गर्ने जानकारी दिएको जसपाका अध्यक्ष यादवले बताउनु भएको छ। उहाँले कान्तिपुरसँग भन्नुभयो, प्रधानमन्त्रीले अध्यादेश तत्काल खारेज हुन्छ भन्नुभएको छ। खारेज भए लगतै मन्त्री परिषदलाई पूर्णता दिने समझदारी छ। अध्यादेशलाई कुन विकल्पबाट व्यवस्थापन गर्ने भन्ने बारे आज बस्ने गठबन्धनको बैठकमा सहमति खोज्ने नेताहरूको तयारी छ। एक नेताका अनुसार सत्ता गठबन्धनमा रहेका शीर्ष नेताहरू अध्यादेश निष्क्रिय पार्ने र मन्त्री परिषद विस्तार गर्ने कसरतमा जुटिसकेका छन्। अन्तशुल्क स्टिकर छपाईमा 1,70 करोडको ठेका भारतीय कम्पनीलाई दिने राजस्व विभागको तयारी सर्वोच्च अदालतको आदेशले रोकिएको छ। सर्वोच्च अख्तियार र सार्वजनिक लेखा समितिले स्वदेशी कम्पनीलाई पनि प्रतिस्पर्धी बनाउन दिएको निर्देशन विपरीत विभागले सरकारकै जनक शिक्षा र अन्य निजी कम्पनीलाई प्रतिस्पर्धाबाट बाहिर राखेपछि अदालतमा रिट परेको हो। स्वदेशी कम्पनीले स्टिकर छपाईमा भाग लिन पाउने वा नपाउने भन्ने विवाद 3 वर्षदेखि जारी छ। विदेशी कम्पनीले मात्र प्रतिस्पर्धामा भाग लिन पाउने गरी 3 वर्ष अघि विभागले टेन्डर आह्वान गरेपछि मुद्दा अदालत पुगेको थियो। अदालतले नेपाली कम्पनीले पनि भाग लिन पाउने व्यवस्था मिलाउन 2076 फागुनमा आदेश गरेको थियो। तर विभागले 2077 साउनमा विभागकी उपमहानिर्देशक शिवा देवी दाहालको संयोजकत्वमा अर्थकै अधिकारीहरू सहभागी 9 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदलको प्रतिवेदनमा नेपाली मुद्रण उद्योगले छपाई गर्न सक्ने भए पनि कानूनी प्रावधान अनुसार विदेशीलाई मात्र ठेका दिन सकिने उल्लेख छ। कार्यदलको सिफारिस भन्दै विभागले विदेशी कम्पनीलाई मात्र सम्बोधन गरेर फेरि टेन्डर आह्वान गरेपछि नेपाली व्यवसायीले 2077 मङ्सिरमा अदालतमा अर्को रिट दायर गरेका थिए। यसैबीच भैरहवा र धनगढी नाकाबाट 1 महिनाभित्र झण्डै 4.5 लाख थान अन्तशुल्क स्टिकर बरामद भएको छ। सशस्त्र प्रहरीले भैरहवाबाट 2,40,000 थान नक्कली अन्तशुल्क स्टिकर बरामद गरेको छ। सो घटनाले नक्कली प्रयोग गरेर राजस्व छली गर्ने गिरोह सक्रिय रहेको विश्लेषण राजस्वकै कर्मचारीले गरिरहेका छन्। भैरहवामा शहीद अन्सारीको घरबाट बरामद गरिएको सो स्टिकर प्रयोगमा आएको भए 2 करोड बढी राजस्व छली हुने अनुमान गरिएको छ। घरधनी अन्सारी सहित 2 जनामाथि हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। त्यसैगरी आन्तरिक राजस्व कार्यालय धनगढीले महिना अघि 2,08,000 थान स्टिकर बरामद गरेको छ। धनगढीमा बरामद स्टिकर बजार पठाएको भए 3 करोड बढी राजस्व घाटा पर्ने कार्यालयले जनाएको छ। जरिवाना अन्तशुल्क र भ्याट समेत धनगढीमा पक्राउ परेका
7 जनालाई 51 करोड धरौटी माग गरिएको छ। धरौटी बुझाउन नसकेपछि उनीहरू थुनामा छन्। सरकारले दल विभाजन सहज बनाउन भदौ 2 मा ल्याएको अध्यादेशमाथि तत्काल न्यायिक हस्तक्षेप गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा तथा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा सम्मिलित संवैधानिक इजलासले अध्यादेशलाई चुनौती दिएर दर्ता भएका 4 रिटलाई सँगै राखेर हिजो सुनवाई गरेको थियो। इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरे पनि सरकारका नाममा कारण देखाउ आदेश भने जारी गरेको छ। सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि अध्यादेशको कार्यान्वयनमा कुनै बाधा नआउने अधिवक्ता टीकाराम भट्टराईले बताउनुभयो। सरकारले राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्न प्रतिनिधि सभाको अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याएको थियो। ऐनमा दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दलमा 40% आवश्यक पर्ने व्यवस्था रहेकामा 2 मध्ये 1 मा 20% भए हुने व्यवस्था अध्यादेशले गरेको थियो। कंग्रेसमा संस्थापन इतर समूहले सबै पालिकाको अधिवेशन एकै दिन गर्न माग गरे पनि 64 जिल्लाका पालिका स्तरीय अधिवेशन आज सुरु हुँदैछ। 21वटा हिमाली जिल्लाको अधिवेशन पनि असोज 18 गते गर्ने कंग्रेस पदाधिकारी बैठकले निर्णय गरेको छ। प्रदेश 2 का 813 जिल्लाको वडा अधिवेशन अझै सुरु हुन सकेको छैन। संस्थापन इतर समूहका नेता अर्जुन नरसिंह केसीले विवादित 13 जिल्लाको वडा अधिवेशन सकेर देशभर एकैपटक अन्य तहको अधिवेशन गर्नुपर्नेमा नेतृत्वले जबरजस्त ढंगले काम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, सबै तहको निर्वाचन देशभर एकैपटक गर्नुपर्छ भन्ने हाम्रो अडान कायमै छ। विवादलाई थाती राखेर हिमाल पहाड तराईका नाममा छुट्टा छुट्टै मितिमा निर्वाचन गर्नु भनेको निर्वाचन निष्पक्ष नगर्ने संकेत हो। केन्द्रीय निर्वाचन समितिले भदौ 25 मा निर्वाचन कार्यतालिका संशोधन गर्दै असोज 5 गतेभित्र सबै वडा अधिवेशन, असोज 9 गते गाउँ तथा नगरपालिका अधिवेशन, असोज 12 गते प्रदेशसभा क्षेत्रीय अधिवेशन, असोज 15 गते प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय अधिवेशन र एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लाको जिल्ला अधिवेशन तथा असोज 18 गते 1 भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको जिल्ला अधिवेशन गर्ने निर्णय गरेको थियो। तर पदाधिकारी बैठकले कार्यतालिका संशोधन गरेपछि विरोध सुरु भएको छ। कोरोना संक्रमणका कारण बन्द रहेका सबै नाका खुलाउने सरकारले निर्णय गरे पनि सीमा वारपारमा अझै उस्तै शास्ति बेहोर्नु परेको छ। मातहतका निकायमा सरकारको निर्देशन नआएको भन्दै सुरक्षाकर्मीले नाकामा पूर्ववत व्यवहार गरिरहेका छन्। गत मंगलबार संघीय सरकारले सीमा नाका खुलाउने निर्णय सार्वजनिक गरे लगतै ओहोर दोहोर गर्नेको संख्या बढेको छ। तर हिजोसम्म मालवाहक बाहेक गाडीलाई दुवै मुलुकतर्फ प्रवेश अनुमति दिएको छैन। रूपन्देहीको बेलहिया नाकामा हिजो सर्वसाधारणको बाक्लो ओहोर दोहोर थियो। उनीहरू पैदलबाट त्यहाँबाट भारततर्फ जाने र मुलुक प्रवेश गरिरहेका थिए। मानिस आवाजावत गरिरहे पनि सवारी साधनमा भने रोक लगाइएको इलाका प्रहरी कार्यालय बेलहियाले जनाएको छ। प्रहरीका अनुसार सानादेखि ठूला सवारी साधन आउजाउ गर्ने वातावरण बनेको छैन। भारतीय पर्यटक नेपाल आउने क्रम भने त्यति बाक्लो छैन। उनीहरू आएको खण्डमा प्रशासनको पत्रसहित आउने गरेको प्रहरीको भनाइ छ। नाकामा राखिएका स्वास्थ्य जाँच स्थानमा सामूहिक आवागमनलाई प्राथमिकतामै राखी जाँच्ने गरिएको छ। भारतीय नाकाबाट पारी जाने नेपाली का हकमा भने नागरिकताको प्रमाणपत्र हेरी पठाउने गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। डाक्टर भक्तमान श्रेष्ठ अपहरणमा संलग्न एकजना अभियुक्तलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले घटनाको 11 वर्षपछि पक्राउ गरी बुधबार कैद भुक्तानको लागि कारागार चलान गरेको छ। 45 वर्षीय राजेन्द्र कुमार पण्डित भनिने राजेन्द्र पण्डितलाई सीआईबीले गत मंगलबार नुवाकोटबाट पक्राउ गरेको हो। घटनापछि भारतमा लुक्दै आएका उनी 11 वर्षपछि कानूनी फन्दामा परेका हुन्। कानूनले अपहरणलाई नसमेट्दा अपराधीहरूको मनोबल बढेको र त्यसमा राज्यको व्यवस्थाले थप बल पुर्याएको देखाउँछ। अवस्था यतिसम्म बिग्रियो कि अपहरण अन्तर्देशीय अपराधकै रूपमा विकास हुन थाल्यो। अपहरण र फिरौती असुलीका घटनामा समूह नै लागेको देखिन्थ्यो त्यति बेला। आखिर त्यसबेला अपहरणको र्याकेट चलाइरहेका समूह ध्वस्त भए त? बीपी कोइराला क्यान्सर अस्पताल भरतपुरका तत्कालीन कार्यकारी निर्देशक डाक्टर भक्तमान श्रेष्ठ चितवनको हाकिम चोक स्थित हिमचुली विकास बैंक नजिक भित्री सडकबाट 2067 जेठ 4 गते राति 10 बजेतिर अपहरणमा परे। काम सकेर निवासमा जाने क्रममा अज्ञात समूहले उनलाई अपहरण गरी 19 दिनसम्म बन्धक बनायो। फिरौती बापत 1 करोड 10 लाख रुपैयाँ बराबरको 3.5 किलो सुन लिएपछि अपहरणकारीले डाक्टर श्रेष्ठलाई 2067 जेठ 22 गते
अपहरण मुक्त गरे। श्रेष्ठलाई माओवादीले अपहरण गरेको आशंका गरिएको थियो। आफ्नो पार्टीमाथि अपहरणको आरोप लागेपछि माओवादीले छानबिन समिति गठन गर्यो। संयोग नै मान्नुपर्छ, छानबिन समितिले पार्टी नेतृत्वलाई प्रारम्भिक प्रतिवेदन बुझाएको भोलिपल्ट डाक्टर श्रेष्ठ धादिङको माझीटारबाट अपहरण मुक्त भए। अपहरणको घटनामा प्रहरीले पोस्ट इन्भेस्टिगेसनको नीति अपनाउँछ। प्रहरीको सानो गल्तीले अर्को अप्रिय घटना हुन सक्छ, त्यसैले पहिले अपहरित व्यक्तिको सकुशल रिहाई प्रहरीको प्राथमिकतामा पर्ने अनुसन्धानमा संलग्न अधिकारीहरू सुनाउँछन्। पूर्व डीआईजी पीताम्बर अधिकारी, त्यो अनुसन्धानको क्रिटिकल इन्फर्मेसनहरू बाहिर आयो भने त्यसले अपहरितको जीवनको रक्षामा पनि र अनुसन्धानको हाम्रो चाहिँ एउटा उसमा पनि केही न केही असर गर्छ के। त्यसकारणले त्यो दुईटै कुरालाई चाहिँ एकदम सेफली अगाडि लिनको लागि चाहिँ सही किसिमले ह्यान्डल गर्नुपर्छ। सही किसिमले ह्यान्डल गर्नलाई एउटा प्रोफेसनल इन्भेस्टिगेटरले गर्न सक्छ। अपहरणकारीसँग नेगोसिएसनको माध्यमबाट पीडितलाई जोगाउने प्रयासमा सदैव प्रहरी हुन्छ। डाक्टर श्रेष्ठ अपहरण प्रकरणमा पनि प्रहरीले त्यही गर्यो। अपहरणकारी समूहले भक्तमानको परिवारसँग फिरौती मागेपछि प्रहरीले चलाखीपूर्ण तरिकाले उनका आफन्तसँगै फिरौती बापतको 3 किलो 600 ग्राम सुन दिन आफ्ना कर्मचारी भारतको कानपुर पठायो। भक्तमानको रिहाईपछि मात्र प्रहरीको अनुसन्धानले गति लियो, जो अझै सकिएको छैन। घटनामा संलग्न केही व्यक्ति पक्राउ पर्न बाँकी नै छन्। अनुसन्धान अधिकारीका अनुसार कतिपय घटनामा परिवारले तत्काल प्रहरीलाई खबर गर्दा फिरौती रकम बुझाउनु परेको छैन। त्यसो त उद्धार अघि प्रहरीले अनुसन्धान नै नगर्ने भन्ने पनि होइन। परिवारसँग कुनै न कुनै रूपले सम्पर्क स्थापित गरेर सूचना लिने प्रयासमा अनुसन्धान अधिकृतहरू लागिरहेकै हुन्छन्। त्यही बीचमा उद्धार गर्ने अवस्था आयो भने प्रहरीले अपरेसन चलाउँछ। पुनः अधिकारी, पीडित परिवारहरू आफन्तजनहरूले पहिला पुलिसलाई एकदमै इमिडिएटली चाहिँ इन्फर्मेसन वा विश्वास हुन्छ नि, त्यो कुराहरू नगर्दाखेरि अनि केसको सुरुदेखिको एउटा इन्भेस्टिगेसनको ट्र्याक बिग्रिन सक्छ के। मैले अहिलेसम्म देखेको अनुसन्धानहरूमा जहाँ पुलिसलाई चाहिँ एकदमै टाइममा इन्फर्मेसन गर्नु भएको छ, ती सबै केसहरू सक्सेसफुल्ली इन्भेस्टिगेसन भएको छन् के। मान्छे रेस्क्यु पनि भएको छ, त्यो क्रिमिनलहरू पनि पक्राउ भएको छ। पुलिसमा एकदम सही ठाउँमा गएर चाहिँ सूचना दिनु पर्यो, सही ढङ्गले दिनु पर्यो। पुलिसले त्यो सूचना गर्नेको चाहिँ एउटा सुरक्षा, अपहरितको सुरक्षा, यो सबै चिजलाई ख्याल गरेर चाहिँ अनुसन्धान गर्छ। कतिपय घटनामा अपहरणकारी समक्ष फिरौती नै नपुगी पीडितको सकुशल उद्धार पनि भएका छन्। जस्तो 2071 सालमा थाइल्यान्डको बैंककमा अपहरणमा परेका 3 जना नेपाली विद्यार्थीलाई थाई प्रहरीको सहयोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले उद्धार गर्यो। यस्तै 2067 वैशाखमा प्रहरीले काठमाडौँको सुकेधाराका 65 वर्षीय शिवबहादुर खड्कालाई सकुशल अपहरण मुक्त गरायो। अपहरणको घटनामा प्री इन्भेस्टिगेसनका मुख्य बाधा भनेको प्रविधि भएको बताउनुहुन्छ केन्द्रीय प्रहरी प्रवक्ता SSP बसन्त बहादुर कुँवर। अपहरणको कुरा गर्दा प्री इन्भेस्टिगेसन त मुख्यतया सबभन्दा चाहिँ प्राविधिक सबका कुराहरू नै समस्याका कुरा हुन् कि। जस्तै फोनिक कन्भर्सेसनका कुराहरूलाई प्रमाणको रूपमा लिने सन्दर्भमा पनि यो EGSA छैन। खुला बोर्डर पनि एउटा समस्या हो हैन। अपहरण र फिरौती असुलीका अधिकांश घटनामा अपहरणकारीले असुलीको रकम फिर्ता भएको छैन। डाक्टर भक्तमान श्रेष्ठ अपहरण प्रकरणमा पनि फिरौती बापत परिवारले दिएको सुन फिर्ता भएको छैन। कतिपय घटनामा प्रहरीलाई समेत पीडित परिवारले कति फिरौती बुझाएको हो भन्ने जानकारी हुँदैन। पुनः कुँवर, होइन, फिरौतीको रकम माग दाबी लिएर जाने कुरा त छँदैछ, पुलिसले लिएर जान्छ है, तर त्यो अदालतबाट के फैसला हुन्छ भन्ने कुराहरू हामी फलोअपमा गएका छैनौँ कि। त्यो कारणले तराईका जिल्लाहरूमा धेरै पहिलेदेखि फाटाफुट रूपमा अपहरणका घटना सार्वजनिक हुने गरे पनि राज्य कमजोर हुँदा यो संख्या बढेर गयो। तत्कालीन माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्वपछि भने देशमा अपहरण र फिरौती असुली फस्टाउने मौका पायो। दैनिक 10 भन्दा बढी अपहरणका घटना हुन्थे। पछिल्लो समय अपहरण र फिरौती असुलीका घटनामा समूह नै लागेको देखिँदैन। पुनः कुँवर, मान्छेमा संलग्न हुने जुन ट्रेन छ फ्रिक्वेन्सी चाहिँ कम भएको। अनि नेपाल प्रहरीले ध्वस्त पार्ने भन्दा पनि अपहरण गर्ने ट्रेन अथवा इजी हिसाबले चाहिँ एक्सटर्सनबाट पैसा लिने जुन कुरा छ नि, यो कुरामा मान्छेहरू त्यहाँबाट डिरेल भएको अथवा यो डाइभर्ट भएको अवस्था हो कि। नेपालको संविधानले नागरिकलाई निर्वाध हिड्डुलको अधिकार दिएको छ। यस्तै पेशा वा व्यवसाय गर्ने अधिकार पनि छ। कुनै पनि व्यक्ति मुलुकको जहाँसुकै ठाउँबाट बन्धक बनाइनु भनेको राज्य असफल हुनु हो। त्यसैले यसमा सुरक्षा निकाय सदैव सतर्क रहनै पर्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार।
समाज कल्याण परिषदका उपाध्यक्ष सहित 7 पदाधिकारीले संयुक्त राजीनामा बुझाएका छन्। परिषदका उपाध्यक्ष पद्मप्रसाद खतिवडा, कोषाध्यक्ष लोकनाथ सुवेदी, सदस्य सचिव पुष्कर खाती र सदस्यहरू मणिराम बन्जाडे, गोविन्द शाही, नानीमाया थापा, ब्रह्मध्वज गुरुङ र सुशील गेवालीले राजीनामा दिएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई बिहिबार बुझाएको राजीनामाबारे उनीहरूले हिजो पत्रकार सम्मेलन गरेका हुन्। असोज 1 गतेबाट प्रशासनले कास्कीमा निषेधाज्ञा पूर्ण रूपमा फुकुवा गरेपछि पोखरा जाने आन्तरिक पर्यटकको संख्या बढेको छ। चाडबाड नजिकै गएकाले पनि देशका विभिन्न ठाउँबाट सपरिवार पर्यटक घुम्न जाने गरेका छन्। सभा सम्मेलन गोष्ठीले पनि पोखराको पर्यटनमा भरथेक गरेका छन्। पोखराका सबै गन्तव्य पूर्ण रूपमा खुलेका छन्। धार्मिक स्थल, पार्क, भ्यू पोइन्ट लगायत ठाउँमा निर्बाध घुम्न पाइन्छ। अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत अन्नपूर्ण आधार शिविर एबीसी पदमार्ग पनि असोज 1 गतेबाट खुला भयो। एबीसी सँगै घान्द्रुक, घोरेपानी, पुनहिल, मर्दी हिमाल लगायत पदयात्रा मार्गमा आन्तरिक पर्यटक घुम्न थालिसकेका छन्। एबीसी पदमार्गमा रहेका व्यवसायी र मजदुरलाई कोरोना विरुद्धको खोप लगाइएको छुमरुङ पर्यटन व्यवस्थापन समितिका सचिव दिलीप गुरुङले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। आन्तरिक लगानीबाटै 1.5 दर्जनभन्दा बढी विद्युत आयोजना बनाउने लक्ष्यसहित सुरु भएको जनताको जलविद्युत कार्यक्रमको प्रगति न्यून भएको छ। नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको शेयर धनी नारा दिँदै सरकारले 2075 चैतबाट सुरु गरेको महत्वाकांक्षी कार्यक्रम कार्यान्वयनमा अपेक्षाभन्दा निकै कम प्रगति देखिएको हो। 5 वर्षमा 3600 मेगावाट भन्दा बढी विद्युत उत्पादन क्षमताका आयोजना निर्माण गर्ने आयोजनाको लक्ष्य हो, तर करिब 3 वर्षसम्म प्रगति नगर्नेछ। कार्यक्रममा राखिएका 21 आयोजना मध्ये अहिले माथिल्लो त्रिशुली 3B, रसुवागढी, सान्जेन र माथिल्लो सान्जेन निर्माणाधीन छन्। ती आयोजना सरकारले जनताको विद्युत कार्यक्रम सुरु गर्नु अगावै निर्माण चरणमा थिए। काम थालिसकेका आयोजनालाई सरकारले सो कार्यक्रममा हालेको थियो। कार्यक्रम सुरु भइसकेपछि पनि भने कुनै पनि आयोजना निर्माणको चरणमा जान नसकेको ऊर्जा मन्त्रालयले जनाएको छ। अब इन्टरनेट सेवा प्रदायक, विद्युतीय भुक्तानी सेवा प्रदायक, खोप उत्पादन गर्ने उद्योग र पूर्वाधार विकास बैंकले पनि विशेष पुनर्कर्जा पाउने भएका छन्। मौद्रिक नीतिमा घोषित व्यवस्था कार्यान्वयनका लागि राष्ट्र बैंकले पुनर्कर्जा कार्यविधि 2077 तेस्रो संशोधन गरेको छ। संशोधित कार्यविधि गत बिहिबारदेखि कार्यान्वयनमा आएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। ठगी मुद्दामा क्यानाडामा नजरबन्दमा रहेकी चिनिया प्रविधि कम्पनी हुवाईको प्रमुख कार्यकारीलाई रिहा गरिएको छ। अमेरिका र चीनबीचको उच्चस्तरीय कूटनीतिक सहमतिपछि अमेरिकी न्याय विभागले मुद्दा फिर्ता लिएपछि क्यानाडाले हुवाईकी प्रमुख वित्त विभाग प्रमुख मेङ वानझाउलाई रिहा गरेको हो। अमेरिकाको अनुरोधमा क्यानाडाले मेङलाई पक्राउ गरेको थियो। सन् 2018 को डिसेम्बरदेखि मेङ नजरबन्दमा रहेकी थिइन्। अब खेल प्रसंग। एभरेस्ट प्रिमियर लीग क्रिकेट आजबाट सुरु हुँदैछ। 6 टोली सहभागी हुने लीगको आजको पहिलो खेलमा काठमाडौँ किङ्स 11 र ललितपुर पेट्रियट्स बीच प्रतिस्पर्धा हुनेछ। काठमाडौँको कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मध्याह्न 12:15 बजे 2 टोली बीच प्रतिस्पर्धा हुनेछ। काठमाडौँ सन्दीप लामिछानेको कप्तानीमा र ललितपुर कुशल भुर्तेलको कप्तानीमा प्रतिस्पर्धा गर्नेछन्। आजको खेलमा पाकिस्तानका पूर्व कप्तान शाहिद अफ्रिदी काठमाडौँ किङ्स 11 का तर्फबाट मैदान उत्रनेछन्। डिफेन्डिङ च्याम्पियन ललितपुर पहिलो खेलदेखि नै प्रतियोगितामा आफ्नो दबदबा कायम गर्ने उद्देश्यका साथ मैदान उत्रनेछ भने काठमाडौँ उसलाई हराउँदै लीगको सुखद सुरुवात गर्न चाहन्छ। एभरेस्ट प्रिमियर लीग क्रिकेटमा ललितपुर र काठमाडौँसँगै पोखरा राइनोस, विराटनगर वारियर्स, चितवन टाइगर्स, भैरवा ग्ल्याडिएटर्स सहभागी छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापमान आज 29 डिग्री सेल्सियस पुग्ने महाशाखा अनुमान छ। सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त साँझ 5:57 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केसी बिदा हुन्छौँ। नमस्कार।